दुर्गा प्रसाईलाई हस्पिटलमै यो यस्तो भयो भनेर उहाँको मृत्युको खबर हामीले सुन्न सक्छौँ। मैले भनिसके त 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याऊ, तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्ध्याइकन शहीद हुँदैन, शहीद हुँदैन। दुर्गा प्रसाईलाई तुरन्त रिहा गरोस्, यो सरकारलाई म चुनौती पनि दिन चाहन्छु। फेरि गुन्डाहरूको गुन्डा, डनहरूको डन, यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। जहाँ भन्छौ म त्यहीँ आउँछु, रिङ गरेर खेलौँ। को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ। दुर्गा प्रसाईसँग यत्रो डर कसलाई छ भन्दा केपी ओलीज्यू र एमालेलाई सबैभन्दा ठुलो डर छ। एमाले जसरी हुन्छ दुर्गा प्रसाईलाई सिद्ध्याउन चाहन्छ, रसातलमा पुर्याउन चाहन्छ। उता काङ्ग्रेसलाई सबैभन्दा बढी रविको डर छ र रविलाई ऊ रसातलमा पुर्याउन चाहन्छ। अब अहिले के भइरहेको छ भने दुर्गा प्रसाईलाई त थुनिसक्नुभयो रमेश लेखकज्यूले थुनिसक्नु भएको छ र उहाँले अहिले भन्दै हुनुहुन्छ केपी ओलीज्यूलाई, रविलाई पनि म समाउँछु भन्दाखेरि उहाँले अमेरिकाबाटै रविलाई नसमा भनेर रोक्नु भएको छ। र तर काङ्ग्रेस एग्रेसिभली, यही कारणले काङ्ग्रेस यो सत्तामा डगमगाउने सम्भावना पनि देखिँदैछ, किनभने रविलाई जसरी पनि काङ्ग्रेस थुन्न चाहन्छ, समाउन चाहन्छ। केपी ओलीज्यूले रोकिराख्नु भएको छ किनभने उहाँको दुर्गा प्रसाई, उहाँको विरोधी चाहिँ उहाँले समाइसक्नु भएको छ। मैले दुर्गा प्रसाईलाई भनेको छु, तपाईँ आफ्नो डक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले, मैले भनेको छु उहाँलाई, र मारिदिन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। छन् यो पुरानो सत्ता शक्तिबाट केही हुँदैन भन्ने कुराको विश्वास उनीहरूले गर्छन्। अब अहिले त्यो सबैभन्दा बढी डराएको, हेर्नुहोस् एकचोटि विचार गर्नुहोस्, एकदमैसँगले दुर्गा प्रसाईसँग यत्रो डर कसलाई छ भन्दा केपी ओलीज्यू र एमालेलाई सबैभन्दा ठुलो डर छ। एमाले जसरी हुन्छ दुर्गा प्रसाईलाई सिद्ध्याउन चाहन्छ, रसातलमा पुर्याउन चाहन्छ। उता काङ्ग्रेसलाई सबैभन्दा बढी रविको डर छ र रविलाई ऊ रसातलमा पुर्याउन चाहन्छ। अब अहिले के भइरहेको छ भने केपी दुर्गा प्रसाईलाई त थुनिसक्नुभयो रमेश लेखकज्यूले थुनिसक्नु भएको छ र उहाँले अहिले भन्दै हुनुहुन्छ केपी ओलीज्यूलाई, रविलाई पनि म समाउँछु भन्दाखेरि उहाँले अमेरिकाबाटै रविलाई नसमा भनेर रोक्नु भएको छ। र तर काङ्ग्रेस एग्रेसिभली, यही कारणले काङ्ग्रेस यो सत्तामा डगमगाउने सम्भावना पनि देखिँदैछ, किनभने रविलाई जसरी पनि काङ्ग्रेस थुन्न चाहन्छ, समाउन चाहन्छ। केपी ओलीज्यूले रोकिराख्नु भएको छ किनभने उहाँको दुर्गा प्रसाई, उहाँको विरोधी चाहिँ उहाँले समाइसक्नु भएको छ। अब दुर्गा प्रसाईलाई मान्छेहरूले के भनिरहन्छन्, उहाँलाई क्यान्सर सर्भाइभर, क्यान्सर पीडित मान्छे, अब क्यान्सर लागेर उहाँलाई अलि अप्ठ्यारो छ, उहाँलाई जेलमा राख्नु हुँदैन भन्ने कुरा धेरैको छ। र यो सरकार र यो सत्ताप्रति नरम दृष्टिकोण राखोस् दुर्गा प्रसाईप्रति भन्ने धेरैको मान्यता, तर होइन। तपाईँ एकचोटि, मैले दुर्गा प्रसाईलाई भनेको छु तपाईँ आफ्नो डक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले, मैले भनेको छु उहाँलाई, र मारिदिन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। दुर्गा प्रसाईलाई हस्पिटलमै यो यस्तो भयो भनेर उहाँको मृत्युको खबर हामीले सुन्न सक्छौँ, त्यसकारण किनभने दुर्गा प्रसाईको आन्दोलन भनेको चाहिँ अरूको जस्तो छैन। दुर्गा प्रसाईको आन्दोलन चाहिँ स्पष्ट त्यो तल्लो वर्ग, यहाँ समडम्म खालका भ्रष्टाचार रोक्नुपर्छ, यो सुशासन कायम गर्नुपर्छ भन्ने यी चलन चल्तीका यी माथिका मान्छेहरूले बुझ्ने मात्र नारा छैन। यो नारा भनेको चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेका चाहिँ केही बौद्धिक मान्छेहरूलाई हो, गरिब मान्छेको लागि नारै थिएन, तल भुइँ मान्छेहरूको लागि नारा थिएन। पहिला कम्युनिस्टहरूले उठाउँथे त्यस्ता नाराहरू, म तँलाई के दिन्छु भनेर माओवादीले दुनियाँ थोक गरेर राज्य सत्तै, तिमीलाई राज्यै नयाँ राज्य दिन्छु, तिमीहरूका घर घरमा मालामाल हुन्छ भनेर अलिकति जनस्तरमा तल्लो गरिब वर्गहरूमा त्यो आन्दोलन पुर्याएको माओवादीले हो। र अहिले पनि यिनीहरू सहरमा छैनन्, त्यही गाउँ गाउँमा केही उनीहरूले जुन आन्दोलन उठाएका थिए, जनता ठगेका थिए, उठाएका त यिनीहरूले उठाएका मात्र हुन्, दिन त केही पनि दिएन, तर त्यो आन्दोलनले गरिब जनताहरू, मलाई पनि केही हुन्छ कि भन्ने आशा थियो। यहाँ सत्ता परिवर्तन भएर तपाईँहरू यहाँका केही बौद्धिक बोलक्कडहरू लोकतन्त्रको कुरा गरे, लोकतन्त्र कसको लागि हो? बोल्न जान्नेको लागि नै लोकतन्त्र हो, बोल्न नजान्नेको लागि त खाना पाउनु लोकतन्त्र हो नि त, बिहान बेलुका भात भएको मान्छेलाई त बिहान बेलुका खाना पाउनु लोकतन्त्र हो।
एउटा गरिब जो औषधि नबाट मरिरहेको छ त्यसलाई बोलेर के हुन्छ भने त्यसलाई त फ्री औषधि तपाईँले दिनुभयो भने त्यो लोकतन्त्र हो। तपाईँ एउटा बच्चो आमा बच्चा जन्माउँदै हुनुहुन्छ, बच्चा जन्माउन नसकेर बाटोमा बच्चा जन्माउनु जन्माइराख्नु परेको छ, अब त्यहाँ नारा लाएर के हुन्छ? त्यहाँ केपी ओलीको विरोध गरेर के हुन्छ? त्यहाँ लोकतन्त्र भनेको के हो भने उहाँले हस्पिटलमा गएर आफ्नो बच्चा सकुशल जन्माउन पाउनु र उहाँको बच्चाले भोलि राम्रो स्कुलमा पढ्न पाउनु, त्यो उहाँको लागि लोकतन्त्र हो। त्यो लोकतन्त्र छ त यो देशमा? तपाईँ एकचोटि मनन गर्नुहोस्, भित्री हृदयबाट मनन गर्नुहोस्। गरिबहरूले खान पाउनु भएको छ? तपाईँ एउटा तपाईँ एकचोटि हेर्नुहोस्, तपाईँ नगरपालिकाका अहिलेका नगरपालिकाका अफिसहरू सिंहदरबारभन्दा ठुला ठुला नगरपालिकाका पालिकाका कार्यालयहरू बनाइरहेको छन्। त्यही स्कुल हेर्नुहोस्, त्यहाँ त्यो स्कुलमा एउटा बच्चो भोको बच्चो बिहान 7 बजे के खान्छ? 2-3 घन्टा तुइन पार गर्दै त्यो स्कुलमा पुग्छ। त्यसलाई अलिकति खान दिँदाखेरि 10 कक्षासम्मकोलाई खान दिँदा हुन्थ्यो कि हुँदैन थियो? त्यो स्कुल अलिकति राम्रो बनाएर त्यो स्कुलमा एउटा राम्रो बेन्च राखेर कुर्सी राखेर त्यो महल त्यसको पालिका किन बनाउनु परेको छ त्यसले? त्यो त जनतामा जानुपर्ने होइन, चुनावमा भोट माग्न मात्रै जनतामा जाने कि त्यो अफिसमा बसेर ठुलो महलमा बसेर त्यहाँ बसेर त्यसले शासन सत्ता सञ्चालन गर्ने? त्यो स्कुल त्यसले पालिका बनाउने खर्चले त्यो स्कुल बनाइदिएको भए के हुन्थ्यो होला? त्यसकारण लोकतन्त्र भनेको बोल्न पाउने मात्र होइन, धेरैलाई भ्रम छ बोल्न पाएपछि चाहिँ यो लोकतन्त्र भयो भन्ने, यो भ्रममा नबस्न म सबैलाई अनुरोध पनि गर्छु। अनि केही इलिटहरूको लागि हुनसक्छ, इलिटहरू उनीहरूलाई त्यो लोकतन्त्रको महत्त्व उनीहरूलाई हुनसक्छ किनभने उनीहरू बोल्न जान्दछन्, उनीहरूसँग स्किल छ, त्यो स्किल प्रयोग गर्ने क्षमता छ, त्यो क्षमता यहाँ नभए उनीहरू बाहिर गएर प्रयोग गर्छन्, जहाँ संसारको जुनसुकै कुनामा प्रयोग गर्न सक्छन्। र मैले बाहिर पनि जान पाउनुपर्छ, मैले बोल्न पाउनुपर्छ, मेरो प्रतिभा मैले प्रस्फुटन गर्न पाउनुपर्छ भनेर इलिटहरूको लागि त यो ठिक छ, इलिटहरू नभइकन पनि हुँदैन। तर तपाईँ एकचोटि विचार गर्नुहोस्, जो बोल्न जान्दैन, जोसँग केही स्किलै हामीले दिएका छैनौँ, ती दलितहरू, ती लाखौँ लाख करोडौँ ती भुइँमान्छेहरू जो थारूदेखि लिएर ती अनेक आदिवासी जाति जनजातिहरू छन्, तिनीहरूको लागि लोकतन्त्र के हो? तिनीहरूको लोकतन्त्र भनेको स्किल, उनीहरूलाई स्किलफुल बनाउनु पऱ्यो, उनीहरूलाई स्किल केही सिकाउनु पऱ्यो, केही तालिम दिनु पऱ्यो उनीहरूको लागि, त्यो हो नि त उनीहरूलाई लोकतन्त्र। त्यसकारण अहिलेको बोल्न पाउने, बोल खान पाउने, के पाउने भनेर हामीलाई लोकतन्त्रको भ्रम जाल छरिएको छ, यो लोकतन्त्र होइन। पहिला कुरा म तपाईँलाई बताउन चाहन्छु, लोकतन्त्र भनेको अर्कै कुरा हुन्छ, फरक कुरा हुन्छ। लोकतन्त्रमा लोकतन्त्र लोकतन्त्र जस्तो हुनको लागि तपाईँलाई त्यो एउटा गरिब जनताले, खुट्टा फुटेको एउटा जनताले केपी ओली मुर्दाबाद भनेर नारा लाउँदैनन्। ती आमाले त्यो बच्चा जन्माइरहनु भएको सडकमा बच्चा जन्माउनु भएको आमाले केपी ओली मुर्दाबाद, केपी ओली चोर हो भनेर नारा लाउनुहुन्छ भने त्यो लोकतन्त्र छैन। तपाईँ त्यहाँ पीडा छ, त्यो पीडामा तपाईँ पुग्नुभयो कि भएन? म केपी ओलीज्यूलाई र यो देशका सम्पूर्ण नेताहरूलाई म यो सोध्न चाहन्छु, तपाईँ दुर्गा प्रसाईलाई समाएर, दुर्गा प्रसाईलाई जेलमा थुनेर तपाईँ यो आवाजहरू, भुइँमान्छेको आवाज थुन्न सक्नुहुन्न? त्यही दुर्गा प्रसाई आउनुभन्दा अगाडि, दुर्गा प्रसाईले यो मुभमेन्ट सुरु गर्नभन्दा अगाडि एकचोटि विचार गर्नुहोस्। 19% ब्याज लिन्थे यी ब्याङ्कहरू, यी ब्याङ्क भनेको यस्ता साहुकार थिए, यिनीहरू लुटिरहेका थिए देशका गरिब जनताहरूलाई, ती त्यो खुट्टा फुटेका, चरचरी खुट्टा फुटेर कमाएको, टोइलेट सफा गरेर कमाएको त्यो पैसा यिनीहरू अनेक नाममा लुटिरहेका थिए। त्यो 19% ब्याज दर तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो एउटा मान्छेले आवाज दिन थालेपछि अहिले सिङ्गल डिजिटमा आएको छ कि छैन? त्यो कसको शक्तिले आएको? त्यो त्यही दुर्गा प्रसाईको शक्तिले आएको हो। त्यो आवाजले गर्दाखेरि आज यहाँ अहिले हामी 7-8% ब्याजमा लिन सक्छौँ ब्याङ्कबाट। र ब्याज कम भइसकेपछि औद्योगिकरणको गफ मात्रै ठुला कुरा गरेर हुँदैन, औद्योगिकरण गर्नको लागि गर्न चाहने मान्छेहरूलाई सुगम तरिकाले लोन दिन सक्ने, ब्याज दिन सक्ने व्यवस्था मिलाउनुपर्छ। त्यो व्यवस्था तपाईँ 20%मा ब्याज दिएर त्यसले के उद्योग गर्छ? कसैले, कोही युवाले त्यो गर्दैन। त्यसकारण अब यो सम्भावना छ र भोलिका दिनमा 5-7% हामीले ब्याङ्कको ब्याज झार्न सक्यौँ भने यो देश औद्योगिकरणमा पनि जान सक्छ। त्यो कसको क्रान्तिले भएको भन्दा तिनै दुर्गा प्रसाईको कारणले भएको। र अर्को एउटा कुरा धेरै मान्छेहरूले भन्ने गरेका छन्, उनले उहाँले बारम्बार भन्नुहुन्छ, लघुवित्तको ब्याज तिर्न नसकेर दिदीबहिनीहरू रुखमा जलेपछि, रुखमा झुन्डिएर मरेपछि म आएको हुँ भन्ने कत्रो भावनाको कुरा छ। त्यो दुर्गा प्रसाई विदेशबाट मरेका मान्छेहरूलाई लास लिएर आउने, यिनीहरू मर्नलाई विदेश पठाउने, विदेशमा गएर मान्छे मरेको कुनै जनता मरेको हो कि कुकुर मरेको हो यिनीहरूलाई केही मतलब छैन। त्यहाँ रोका छन्, परिवारहरू रुँदै कराउँदै हिँडेका छन्, त्यो मरेको मान्छे मरेको मरेकै छ। त्यो लास लिएर आउने, त्यो परिवारलाई जिम्मा लाउने जुन काम, पुण्यको काम गरेका थिए,
त्यो कामदेखि यिनीहरू अत्तालिएका र अर्को सबैभन्दा ठुलो अत्तालिएको कुरा छ दुर्गा प्रसाईदेखि किन डराउनु परेको छ यो सचेत नेपाली पार्टीले दुर्गा प्रसाईजीको मुभमेन्ट आउनुभन्दा धेरै अगाडि सचेत नेपाली पार्टीले दुई वर्ष अगाडि जतिको कुरा हो हामीले सचेत नेपाली पार्टीको घोषणामा पत्रमै लेखेका थियौँ कि यो 20% यो 20 लाखसम्मको ऋण मिनाहा गर्नुपर्छ भनेर हामीले लेखेका थियौँ त्यो ऋण मिनाहा गर्ने कुरालाई यहाँका उद्योगपतिहरू यहाँका व्यापारीहरू यहाँका एलिटहरू सब उडाउने गरेका छन् ऋण किन मिना गर्नु पर्यो भनेर यिनीहरू उडाउँछ मैले बारम्बार भन्ने गरेको छु त्यो पोखराको एयरपोर्ट बनाउँदाखेरि यिनीहरूले के भनेका थिए अहिले त्यो अरबौँ खर्च लागेर बनाएको छ त्यसलाई त्यो चाइनाको ब्याङ्कबाट लोन लिएर नेपालले बनाएको हो नि त लोन लिएर बनाएकोलाई यिनीहरू के भन्दैछन् अब चाइनासँग अनुदान माग्नुपर्छ र त्यो लोन मिना गर्नुपर्छ भनेर यिनीहरू भन्छन् त्यो लोन मिना गर्नुपर्छ भनेर एउटा राज चाइनाको ब्याङ्कसँग यिनीहरू भन्न सक्छन् भने दुर्गा प्रसाई र हामीहरूले गरिब जनताको 20 लाखसम्मको लोन मिना गर्नुपर्छ अर्थात् तिनीहरूलाई फेरि पुँजीकरण गर्नको लागि 20 लाख अर्को थपेर हामीले उनीहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ भन्न सकिँदैन जन यो पैसा जनतामा गयो भने जनतामा पैसा जाँदाखेरि केही उद्योगपतिहरूमा पैसा गयो भने चाहिँ त्यसलाई चुपचाप लाग्ने अरबौँ अरब खरबौँ खरब यिनीहरूलाई मिना गर्ने तर जनतालाई मिना गर्नुपर्ने बेला आइसकेपछि सबका दाँतबाट पसिना आउने जनतालाई अलिकति छुट दिनु पऱ्यो भने बालनले एउटा त्यहाँ यसो पार्किङ गर न त सबैले आएर भन्दाखेरि यिनीहरूका दाँतबाट पसिना आउँछन् यिनीहरूका दलाल ठेकेदारहरू चमचमाउँछन् यिनीहरूलाई पैसा चाहिन्छ जनता जहाँ पनि लुट्ने केटाकेटीहरू अहिले दसैँमा हेर्नुहोस् त ट्रफीहरू के गरिरहेछन् बिचरा बच्चा बच्चीहरू केटाकेटीहरू एउटा मोटरसाइकल लिएर खर्र यसो बाहिर निस्किन्छन् ती बच्चा बच्चीलाई बाटो बाटोमा पुलिसले रोकेर तेरो लाइसेन्स खोइ तेरो यो मोटरसाइकल किन यतापट्टि उठेको तेरो मोटरसाइकलको यो प्लेट किन यतापट्टि लागेको भनेर हजार हजार रुपियाँ वसुलेको छ बच्चा बच्चासँग हजार हजार रुपियाँ असुलेर खाइरहेको छ यो सरकार यो ट्राफिकहरू यो ट्राफिकहरूलाई पैसा असुल्ने होइन यो भनेको लुट हो कि होइन जनताको पैसा त्यहाँ बच्चाहरू ती बच्चा अहिले कस्तो हुन्छ स्कुटीमा चढ्ने को हुन्छ एउटा महिला यसो घाँसपात गर्ने महिलाहरू अलिकति तरकारी बेच्ने महिलाहरूले स्कुटी चढिराख्नु भएको छ त्यो स्कुटी लिएर खर जाँदाखेरि हजार रुपियाँ माग्छ तेरो लाइसेन्समा दुलो पारिदिन्छु भनेर बाटो बाटोमा बसेर तेरो अर्को एउटा युवा केटाले एउटा मोटरसाइकल लिएर आउँछ तेरो मोटरसाइकल किन यत्रो भाङ उठेको यत्रो साइलेन्सर पाइप के हो यो भन्दै उसलाई ठगिराखेको छ त्यो पहिला उसले ल्याउने बेलैमा त्यो कम्प नदिनु नि उसले देशमा प्रवेश गर्न नदिनु नि यो स्टाइलको मोटरसाइकल दिन्न भन्नु त्यो कसरी किन्छ उसले यहाँ ल्याउँछ किन्न लाउँछ कर पनि लिन्छ कर लिएर 200% कर लिन्छ अनि त्यहाँ लगेर यसले के गर्छ भन्दाखेरि अनि भोलि हजार हजार रुपियाँ बाटोमा बसेर ट्राफिक लाएर उठाउँछ डाका होइन यो सरकार डकैत गरिरहेका छन् यिनीहरू त्यस कारण यहाँ देशमा जनताको सरकार छैन लुटेराहरूको शासन छ म तपाईँहरूलाई भन्ने यी लुटेराहरू हुन् यिनीहरू जहाँ जसरी लुट्न सकिन्छ लुटिरहेको छ एउटा राजा थियो कि एउटा कथा छ आधा मिनटमा म सघाइदिन्छु एउटा राजा थियो त्यो राजा एकदम लोकप्रिय कामहरू पनि गर्ने जनताको एकदमै सुख दुःखमा साथ दिने जनताको आवाजहरू पनि बोल्ने अनि उसले त्यो ठाउँमा चाहिँ एउटा ठुलो डाका रहेछ उसले के भन्ने भने म यो डाकालाई जसरी पनि समाउँछु म यो डाका नसमाइकन छोड्दै छोड्दिनँ भन्ने जनताले सबैले डाका समाउने राजा भनेपछि सबैले ताली बजाउने सबैले खुसी हुने राजाले अब डाका समाउँछ भन्ने सबैले उसले भनेको कर पनि तिर्ने उसले भनेको जस्तो मान्ने अनि गर्दै गए भन्दै गए डाका कहिले समाउँदैन कहिले कसलाई समाएर ल्याउँछ अनि यो डाका हो भन्छ भरे त्यो डाकै हुँदैन फेरि डकैत हुन्छ अनि फेरि अलिकति ठुलो एउटा अर्को डनलाई समाएर ल्याउँछ त्यो पनि डाका होला भनौँ अलिक दिन पछाडि डकैत फेरि गाउँमा डकैती हुन्छ उस्तै तरिकाले डकैत रोकिँदैन जति गरे पनि जति समाए पनि डकैत रोकिँदै रोकिँदैन के भयो त यो भन्दा एक दिन एउटा मन्त्री अलिकति बाठो चाँडेको टाइपको मन्त्री रहेछ त्यो मन्त्रीले अब अलिकति गोप्य रूपमा समाउनु पर्यो यो भनेर उसले सुरु गरेछ केही जनताको साथ लिएछ र राति उसले गोप्य रूपमा कसैलाई पनि थाहा नदिङ्न राजालाई पनि थाहा नदिङ्न त्यहाँको कुनै सरकारी संयन्त्रलाई कसैलाई थाहा नदिङ्न आफ्ना साथीभाइहरू जनताहरू लिएर गएर जङ्गलमा डाका समाउन गएछ र च्याप्पै डाका समाएछ डाका समाएर दरबारमा ल्याए दरबारमा समाएर डाकाको घुम्टो उगार्दाखेरि त राजा पो रहेछ डाका त राजा रहेछ हेर्नुहोस् रातभरि डकैत गरेर दिनभरि जनताको प्यारो भएर म यो डाका समाउँछु अहिले देशभरि यही छ म भ्रष्टाचार समाउँछु म ठगीलाई समाउँछु भनेर जम्मै हेरो भरे जम्मै सभापति र उपसभापति डकैत गरिरहेका ठगिरहेका भेटिन्छ यो छ देशमा त्यसकारण यो डाका राजाहरू भएको देश हो डाका राजाले यो सबै हामीलाई भ्रम पारेर एकदमै लुटिरहेको छ त्यसकारण धेरै बोल्नुपर्ने जरुरी छैन यो देशका हरेक जनताहरूलाई थाहा छ काम गर्नुपर्ने बालनले बेला बेलामा भन्छन् बोल्ने भन्दा पनि काम गर्नुपर्छ भन्नेमा विश्वास राख्छु म भन्छन् तर यो देशमा काम भइरहेको छैन त्यसकारण दुर्गा प्रसाईलाई
अब दुर्गा प्रसाईलाई के गरेर आक्रमण गर्ने त दुर्गा प्रसाईको यो मुभमेन्ट कसरी सिद्ध्याइदिने त भन्दा इयरलाई लागेको छ दुर्गा प्रसाईलाई समाइयो भने दुर्गा प्रसाईलाई थुने भने चाहिँ म यो देशमा मेरो विरोधी कोही पनि हुँदैन भन्ने केपी ओली ज्यूलाई सम्माननीय प्रधानमन्त्री ज्यूलाई लागेको हुन सक्छ तर तपाईको विरोधमा बच्चा बच्चा ती गरीब जनता त्यही दमकमा तपाईले टावर बनाएको वरिपरि जानुस् ती जम्मै तपाईका विरोधी छन् भोट हाल्छन् तपाईलाई बेग्लै कुरा हो त्यो तपाईको फलोअर घटाउने भन्दाखेरि यहाँ घट्छ भोलि तपाईको जिरो बनाइदिन सक्छन् यो देशका जनताले तपाईका कार्यकर्ताहरू कति छन् 1 लाख 1.5 लाख तिनी कार्यकर्ताहरूले पनि किन तपाईलाई फलो गर्छन् र म एउटा कुरा चाहिँ सबैलाई भन्न चाहन्छु सबै देशका जनताहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि नेताको फलोअर नबन्नुस् तपाई फलोअर बनिसकेपछि के हुन्छ भन्ने कुरा हामी कुनै पनि किसिमले त्यसलाई कारबाहीमा कारबाहीको दायरामै ल्याउन सक्दैनौ अहिले रवि जीको कुरा गर्ने हो भने रवि जी दोषी हो कि निर्दोष हो म केही पनि भन्दिन प्रतिवेदनले के भनेको छ त्यतापट्टि पनि नजाऊँ तर उहाँले उहाँका कार्यकर्ताहरूले उहाँले अहिले मलाई साँच्चै भन्ने हो भने त रवि लामी छानेज्यूले आफूले सभापतिबाट राजीनामा गरेर राष्ट्रपतिको सभापतिबाट राजीनामा गरेर म यो देशको सरकारले मेरो के भएको छ सबै हेरोस् छानबिन गरोस् म खुला छु भनेर राजीनामा दिएर कुनै शक्तिमा पनि नबसिकन छानबिन गर भन्ने हिम्मत र हौसला गर्नुपर्छ तर राष्ट्रपका ती लाखौँ कार्यकर्ताहरू तपाईँहरू हामीहरू फलोअर बन्यौँ फलोअर बनिसकेपछि बडो घाटा हुन्छ हेर्नुहोस् फलोअर बनेपछि त्यसको विरोध गर्न मन लाग्दैन हामीलाई माधव नेपालको फलोअर भयौँ माधव नेपालले महाकाली बेच्दा पनि हामी अहिले समर्थन गरेर हिँड्छौँ महाकाली बेच्ने उनका पछाडि लागिरहेका छन् अरूको पनि त्यही हालत भइरहेको छ हामी सबै किन यसरी शेरबहादुर देउबाका फलोअर उसका फल त्यस कारण कसैको फलोअर नबनौँ कसैको फलोअर नबनेर शुद्ध रूपमा छानबिन गर्ने र वास्तविक त्यो डाका राजा को हो त त्यसलाई समाउन सक्ने पोजिसन बनाउनुपर्छ र दुर्गा प्रसाईलाई तुरुन्त रिहा गरोस् यो सरकारलाई म चुनौती पनि दिन चाहन्छु फेरि तपाईँहरू सबै मिलेर जुन एउटा मान्छेलाई के गरे हो दुर्गा प्रसाईले दुर्गा प्रसाईले भ्रष्टाचार गरे हो बलात्कार गरे हो लुट्या हो ब्याङ्क ठगेको हो सहकारी डुबाएको हो के गरेको हो दुर्गा प्रसाईले कुन अपराध गरे कुनै एकजना महिलाको नाम बेचेर तपाईँहरू एकजना महिलाकोलाई शिखण्डीको रूपमा प्रयोग गरेर दुर्गा प्रसाईमाथि आक्रमण जुन गरिराख्नु भएको छ यसले तपाईँहरूको सर्वनाश हुन्छ यो म तपाईँहरूलाई बताउन पनि चाहन्छु दुर्गा प्रसाई अब त्यो एउटा दुर्गा प्रसाई यसलाई थुन्दिएपछि सबै कुरा सकिन्छ भन्ने भ्रममा नपरे हुन्छ यो भ्रमबाट जति सक्दो तपाईँहरू मुक्त हुनुहुन्छ भोलि यो अहिले जुदाउन खोजिराख्नु भएको छ तर भोलि यिनै शक्तिहरू मिल्दै गयो भने ठुलो हानि हुन्छ त्यस कारण देशमा एउटा विद्रोहको भावना पुरा जराचरामा पुगिसकेको छ त्यो विद्रोह वास्तवमै आइसकेपछि मैले बारम्बार भन्ने पनि गरेको छु तपाईँहरू सबै अहिले बारुदको डङ्गुरभित्र बस्नुभएको छ र सलाईको काँटी जनताको हातमा छ कुनै पनि बेला जनताले सलाईको काँटी कोरिदियो भने तपाईँहरूको सर्वनाश हुन्छ त्यसकारण सर्वनाश हुनुभन्दा अगाडि आफ्नो लङ्का डढ्नुभन्दा अगाडि तपाईँहरू होसियार हुनुहोस् सचेत हुनुहोस् र दुर्गा प्रसाईलाई कुनै पनि जालझेल नगरिकन छोड्नुहोस् बोल्ने स्वतन्त्रता बोल्न चाहनेहरूलाई बोल्न दिनुहोस् बोलेरै जनता जगाइरहेका छन् उनले गरिरहेका छन् तपाईँहरूको जस्तो बोलेका मात्र छैनन् काम पनि गरेर देखाइरहेका छन् त्यसकारण काम गर्ने मान्छे र बोल्ने जनता जगाउने मान्छेलाई तपाईँहरू अनेक नाटक गरेर थुन्ने प्रयास गर्नुहुन्छ भने यो तपाईँहरूको मृत्यु साबित हुन्छ एक दिन हवस् त नमस्कार